everyone, once again welcome to our online class. It's me, your teacher Zia Gurung, and in today's class we are from book 1, my language studies, and aajako bishay raheko cha Nepali. Okay, let's enter to Nepali class. Okay, ani aaja hamle chai ke ko barema padhne bhanepachi dui akshar le baneko shabda haru ko barema chai padhne has. Now, dui akshar mili baneka shabda ra vakya haru uchcharan garau. Okay, kasari bhanepachi yo chai euta ghar ko picture ho haina. Aba hamro yo picture ko jun picture cha yo chai ghar ho ani ghar lekhdakheri dui ta akshar milera chai baneko huncha. Okay, ke ke aichha ta, one gha ani ra, ghar haina, gha ra ghar. यसरी हजुरहरुले पनि म सँगसँगै उच्चारण गर्ने घ र घर यसरी हस्. अनि यसै गरी अर्को पिक्चर हाम्रो रहेको छ, यो चाहिँ एउटा चाहिँ जंगलको पिक्चर हो नि है, फरेस्टको जस्तो पिक्चर छ, अनि यसको चाहिँ नाम चाहिँ वन, यसलाई चाहिँ हामीले चाहिँ वन भनेर पनि भन्ने गर्छौँ. अब हाम्रो दुई अक्षर चाहिँ के रहेछ त, व न वन, व न वन. ओके, यसरी चाहिँ उच्चारण गर्ने, हजुरहरूले पनि म सँगसँगै उच्चारण गर्ने हस्. अर्को पिक्चर रहेको छ, यो चाहिँ एउटा ग्लासमा पानीको पिक्चर छ, अनि यसको नाम रहेको छ भन्दाखेरि ज ल जल, ज ल जल. ओके, अनि हाम्रो लास्ट पिक्चर रहेको छ महको, यो चाहिँ के हो त, हाम्रो चाहिँ हनी बी भन्छौँ नि हामीले इङ्ग्लिसमा है, से हनी बीबाट चाहिँ मह भन्छ नि त, सो मह मह. त्यसै फेरि सँगसँगै मसँग उच्चारण गर्नुहोस् मह मह. ओके, नाउ दुई अक्षर मिली बनेका केही वाक्यहरू. ओके, जुन हामीले फर्स्टमा चाहिँ सिङ्गल सिङ्गल एउटा एउटा वाक्य थियो भने, अब दुई अक्षर मिलेरै दुईवटा बनेको चाहिँ टु वर्ड वाक्य. ओके, ब स बस, च ड चर, बस चर. यसै गरी घ र लग. ओके, सिमिलरली ज ल भर, म ह भन, तल झर, रथ चर. यसरी हस्, यसरी हामीले उच्चारण गर्न चाहिँ आज चाहिँ हामीले चाहिँ फर्स्ट टपिकमा चाहिँ हामी चाहिँ रहेको थियो नि, दुई अक्षर मिलेर बनेको चाहिँ शब्द चाहिँ यसरी उच्चारण, जस्तै घर घर, वन वन, जल जल, मह मह. यसरी चाहिँ बस चढ, घर लग, जल भर, मह भन, तल झर, रथ चढ. ओके, नाउ अब चाहिँ हामीले तिन अक्षर मिलेको चाहिँ शब्दहरूको बारेमा पढ्ने हस्. तिन अक्षर मिली बनेका शब्द र वाक्यहरू उच्चारण गरौ. ओके, तिन अक्षर के मिलेर बनेको छ त, स ह र सहर. ओके, हाम्रो तिनवटा अक्षर भयो नि त, वान टू थ्री, थ्रीवटा अक्षर भयो कि नै भयो नि त, होइन, स ह र सहर. यसै गरी म ल म मलम. ओके, हजुरहरूले पनि सँगसँगै म सँगसँगै मैले भन्दाखेरि म सँगसँगै प्रनाउन्स गर्नुहोस्, सो द्याट हजुरहरूलाई पनि इजी हुन्छ उच्चारण गर्दाखेरि. क म ल कमल, क ल म कलम. सरी. ओके, नाउ अब अझै तिन अक्षर मिली बनेका केही वाक्यहरू. ओके, सम अदर से वर्ड्सहरू पनि हुन्छ, लेट्स सी. अमर अमर, मखन मखन, भन अमर मखन, भन उदय महल, पस
अजे खबर पढ़ पवन नगद गना यसरी यस अब चार अक्षर को पालो चार अक्षर का शब्दहरु ओके चार अक्षर मिली बनेका शब्द र वाक्यहरु उच्चारण गरौ द म क ल दमकल चार अक्षर भयो कि भएन त द म क ल दमकल भयो नि त चार वटा अक्षर भयो कि भएन भयो नि त हो सिमिलरली स ल ग म सलगम ओके नाउ प र व र परवर थ र म स थर्मस ओके यसरी चाहिँ उच्चारण गर्ने हजुरहरूले पनि चार अक्षर मिली बनेका केही वाक्यहरू अमर कसरत गर अजय थर्मस भर सलगम हतपत नखन ओके लाइक दिस नाउ टर्न अफ अभ्यास अब चाहिँ एक्टिभिटीको टर्न है शब्द निर्माण अभ्यास नाउ म तल दिएको शब्दजाल पुरा गर्न सक्छु भनेको चाहिँ खास के भनेपछि यो चाहिँ हजुरको चाहिँ पजल क्वेसन जस्तो हो जस्तै यो सबै चाहिँ एउटै बक्सको इज अल है क्वेसन हो हजुरलाई चाहिँ यहाँ तल चाहिँ एउटा नोट दिएको छ जस्तै रथ कटहर पलङ कलश कसरत उन यो चाहिँ हजुरले जुन दिएको जुन शब्दहरू छ नि यसलाई चाहिँ हजुरले माथि चाहिँ जसरी हेर्नुहोस् त रथलाई चाहिँ यसरी घेरो लगाएको छ नि पेन्सिलले होइन सिमिलरली हजुरले चाहिँ तल जस्तै रथलाई चाहिँ हामीले यहाँ बनायौँ होइन रथ वर्ड्स कहाँले शब्द अक्षर भनेर चाहिँ मिलाएर एउटा चाहिँ शब्द बनायौँ त्यसै गरेर अर्को टर्न जस्तै कटहर अब कहाँ चाहिँ मिल्छ त कटहर हेर्नुहोस् त कटहर यहाँ चाहिँ मिल्छ होइन अनि हजुरले चाहिँ एउटा पेन्सिलले चाहिँ यसरी रथलाई जस्तो घेरो लाग्छ नि त्यस्तै गरेर कटहरलाई पनि त्यसरी गर्ने त्यसै गरेर हजुरले आफै चाहिँ दिमाग लाएर चाहिँ यो क्वेसनलाई चाहिँ अभ्यासलाई चाहिँ हजुरले चाहिँ कम्प्लिट गर्ने कोसिस गर्नु है जस्तै पलङ पलङ कहाँ छ त कहाँ मिल्दछ त हेरौँ त हामीले प प प हेर्नुहोस् यहाँ मिल्छ पलङ होइन यसरी चाहिँ यसलाई चाहिँ फेरि पेन्सिलले चाहिँ राउन्ड गरिदिने ओके यसरी नै हजुरले चाहिँ यो चाहिँ एउटा क्रिएटिभिटी एक्टिभिटी जस्तो हो अभ्यास हो हजुरले रमाइलोसँग चाहिँ आफैले पनि घरमा चाहिँ कम्प्लिट गर्ने कोसिस गर्नुहोस् अझै छ हामीसँग वान मोर एक्टिभिटी यो चाहिँ हजुरलाई चाहिँ म्याच गर्ने हो जोडा मिलाउने होस् जस्तै म तल चित्र र शब्दको जोडा मिलाउन सक्छु अब यो चाहिँ कसरी छ भने तपाईँलाई चाहिँ एक साइडमा चाहिँ हजुरलाई चाहिँ आइटम्सहरू जस्तै यो स्ट्रबेरी फलफुलको आइटम्स होइन यसरी चाहिँ सबै पिक्चर्सहरू दिएको चित्रहरू सो गरेछ भने हजुर हजुरको अर्को साइडमा चाहिँ नामहरू चाहिँ दिएको छ हजुरलाई चाहिँ म्याच गर्ने हो चित्र र नाम चाहिँ म्याच गर्ने कुन चित्रको कुन नाम हो हजुरले चाहिँ म्याच गर्ने हस् जस्तै हाम्रो बयरलाई कहाँ म्याच गरेको छ त पिक्चरमा यो चाहिँ के को पिक्चर रहेछ त यो बयरको पिक्चर रहेछ सो हाम्रो चाहिँ के अरे बयरसँग चाहिँ यसरी म्याच गर्यो नामसँग होइन सिमिलरली चाहिँ हजुरले चित्रलाई चाहिँ नामसँग चाहिँ म्याच गर्नु हस् ओके माई डियर आजलाई चाहिँ क्लास यति नै यहीँ नै समाप्त गरौँ ओके सी यु अल इन आवर नेक्स्ट क्लास टिल देन बी सेफ ह्याप्पी बाई